नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री देउबा र भारतीय समकक्षी मोदी बीच स्कटल्याण्डमा भेटवार्ता, द्विपक्षीय हितका विषयमा छलफल। प्रदेश एक र कर्णाली प्रदेशमा मुख्यमन्त्री फेरिदै, प्रदेश एकमा आजै 5 सदस्यीय मन्त्री परिषद गठन हुँदै। धन्वन्तरी जयन्ती र धनतेरस पर्व आज मनाइँदै, बेलुकी यमदीपदानपछि तिहार विधिवत रूपमा सुरु हुँदै। २०३० सम्म वन प्रणाली नियन्त्रण गर्ने विश्व नेताहरूको प्रतिबद्धता, भारतले 2070 सम्म कार्बन उत्सर्जन शून्य बनाउने। र इङ्ल्यान्ड आईसीसी T20 विश्वकप क्रिकेटको सेमिफाइनलमा श्रीलङ्का 26 रनले पराजित हुँदै प्रतियोगिताबाटै बाहिरियो। अब खबरको सिलसिला प्रारम्भ गरौं देउबा मोदी भेटवार्ता सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री शेरबहादुर देउबाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। स्कटल्याण्डको ग्लास्कोमा आयोजित जलवायु परिवर्तन सम्बन्धी शिखर सम्मेलन COP26 क्रममा प्रधानमन्त्री देउबा र भारतीय समकक्षी मोदी बीच साइडलाइन भेटवार्ता भएको हो। प्रधानमन्त्री देउबा र भारतीय समकक्षी मोदी बीच औपचारिक भेट र द्विपक्षीय वार्ता भने आज हुँदैछ। भेटमा दुवै नेता बीच दिगो विकासका लागि सँगै मिलेर काम गर्न महत्वपूर्ण भएको विषयमा छलफल भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विटर मार्फत जानकारी गराएका छन्। प्रधानमन्त्री देउबाले जलवायु परिवर्तनले हिमाली क्षेत्रमा जोखिम सिर्जना गर्ने विषयमा जोड दिएको बताएका छन्। दुई नेताबीच करिब 4 वर्षपछि भेटवार्ता भएको हो। भेटले द्विपक्षीय सम्बन्धमा थप स्पष्टता ल्याउने अपेक्षा गरिएको छ। नेपालले आफ्नो भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेट्दै नयाँ नक्सा जारी गरेपछि बिग्रेको सम्बन्ध सुधारका लागि भेटले सहयोग गर्ने अपेक्षा गरिएको छ। चौथो पटक प्रधानमन्त्री हुँदा देउबाले 2074 भदौमा दिल्लीमा मोदीसँग भेट गरेका थिए। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपाली हिन्दूहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु हुँदैछ। आज बेलुकी यमदीपदान गरेपछि तिहार विधिवत रूपमा सुरु हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यस वर्ष यमदीपदान आजदेखि सुरु हुने भए पनि काग र कुकुर तिहार भने बुधबार परेको छ। बेलुकी त्रयोदशी तिथि परेका दिन यमदीपदान सुरु गर्ने समितिले जनाएको छ। त्रयोदशीमा सूर्योदय भएका दिन काग तिहार मनाइन्छ। बिहान 7:14 चतुर्दशी तिथि लाग्ने भएकाले कुकुरको पूजा एवं मिठा खानेकुरा खान दिने दिन पनि बुधबार नै परेको समितिको भनाइ छ। यमपञ्चकका अवसरमा यमदीपदान गरे यम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ। यमदीपदान परिवारको सदस्य संख्याका आधारमा गरिन्छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया अर्थात् भाइटिकाका दिनसम्म यमदीपदान गर्ने शास्त्रीय विधि छ। लक्ष्मी पूजा र लक्ष्मी जयन्ती भने बिहिबार परेको छ। गाई गोरु र म पूजा कार्तिक 19 शुक्रबार परेको छ। यसै दिन नेपाल सम्बत 1142 सुरु हुन्छ। भाइटिका भने कार्तिक 20 शनिबार परेको छ। टिकाको उत्तम साइत 11:02 रहेको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन मनाइने धनतेरस पर्व आज सुन, चाँदी, तामा आदि धातुका नयाँ भाँडाकुँडा किनेर ल्याई घरमा राखिँदैछ। यसरी ल्याइएको भाँडाकुँडामा कार्तिक कृष्ण औँसीका दिन लक्ष्मी पूजा गरिन्छ। यसरी पूजा आराधना गरेमा लक्ष्मी स्थिर भई बस्छिन् भन्ने वैदिक सनातन हिन्दू धार्मिक विश्वास छ। धनतेरसका दिन सुन चाँदीको गहना किनेर ल्याउने प्रचलन समेत रहेको छ। भाँडा त्रयोदशी समेत भनिने आजका दिन नयाँ भाँडा किनेमा लक्ष्मीले सधैँ घरमा बास गर्छिन् भन्ने धार्मिक विश्वास छ। यस विश्वासका आधारमा भाँडा पसलमा ग्राहकको भिड लाग्छ। भाँडा पसलमा एक साता अघिदेखि नै तामा, पित्तल लगायत धातुका भाँडा आकर्षक रूपमा साज सज्जा गरी राखिएको छ।
जड़ीबुटी में आधारित वैदिक चिकित्सा पद्धति आयुर्वेद का प्रवर्तक धन्वंतरी को जन्म जयंती आज मनाई। आज का दिन घर में घर का लगी चाहिने विभिन्न भाड़ाकुड़ा खरीद तथा पूजा गर्दा शुभ होने धार्मिक मान्यता रहेको छ। आज आयुर्वेद का प्रवर्तक धन्वंतरी को जन्म जयंती। आयुर्वेदिक चिकित्सा पद्धति संसारकै सबैभन्दा पुरानो चिकित्सा पद्धति हो। यही चिकित्सा पद्धति सुरुवात गर्ने आयुर्वेद को प्रवर्तक को सम्झना में प्रत्येक वर्ष धन्वंतरी जयंती मनाउने गरिन्छ। तिहार का सामग्री किनमेल को लागि यो दिन निकै उत्तम मानिन्छ भने खरीद गरेका सामग्रीहरू राखेर लक्ष्मी पूजा गरेमा लक्ष्मी माताबाट धन धान्यको आशीर्वाद पाइने जनविश्वास छ। धनतेरसको व्रत बसेर पवित्र मनले शुद्ध चित्तले पूजा अर्चना गर्ने चलन छ। धनतेरसको दिन कमलको पुष्पासनमा बसेकी माता लक्ष्मी, गणेशको मूर्ति र माटोको मूर्ति घर भित्र्याउनु निकै फलदायी हुने मानिन्छ। धनतेरसको अवसरमा सामग्री खरिद गर्दा स्टिल, तामा, पित्तल, चाँदीको भाँडाकुँडा खरिद गर्नु शुभ मानिन्छ। धन त्रयोदशीमा कालो रङको कुनै पनि वस्तु खरिद गर्नु हुँदैन भन्ने मान्यता समेत रहिआएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूले चाहेको सम्मानजनक बहिर्गमनका विषयमा सर्वोच्चका न्यायाधीशहरूले छलफल गरेका छन्। सोमबार साँझ न्यायाधीशहरू अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र मनोज कुमार शर्माले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बालुवाटार स्थित सरकारी निवासमा छलफल गरेका हुन्। करिब दुई घण्टा भएको छलफलको जानकारी आज छलफलमा जुटेका तीन न्यायाधीशले अन्य न्यायाधीशहरूलाई जानकारी गराउने बताइएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरूलाई अनिल सिन्हाले छलफलका विषयमा जानकारी गराउने भएका हुन्। प्रस्तावका विषयमा न्यायाधीशहरूले आज सामूहिक रूपमा निर्णय पुग्ने तयारी गरेका छन्। यसअघि न्यायाधीशहरूले विश्वासको वातावरण बनाउन जबरालाई आफ्ना लागि पेशी नतोक्न र बाँकी न्यायाधीशलाई पनि बन्दी प्रत्यक्षीकरणका मुद्दा मात्र तोक्न आग्रह गरेका थिए। त्यसै अनुसार सोमबार पेशी तोकिएपछि 10 जना न्यायाधीशले 6 वटा इजलासमा बन्दी प्रत्यक्षीकरणको मुद्दा सुनवाई गरेका थिए। कर्णाली प्रदेशमा नेपाली कंग्रेसका नेता जीवन बहादुर शाही मुख्यमन्त्री बन्ने भएका छन्। यसअघिका मुख्यमन्त्री माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाहीले सोमबार साँझ राजीनामा दिएपछि शाहीले आज बहुमत सांसदको समर्थनमा मुख्यमन्त्रीमा दावी प्रस्तुत गर्न लागेका हुन्। प्रदेश प्रमुखको कार्यालयले बहुमत पुग्ने दललाई मुख्यमन्त्री पदमा दावी पेश गर्नका लागि आज साँझ 7:30 बजेसम्मको समय दिएको छ। आधा आधा समय सत्ता नेतृत्व गर्ने पूर्व सहमति अनुसार यसअघिका मुख्यमन्त्री माओवादी केन्द्रका नेता शाहीले राजीनामा दिएका हुन्। 40 जना सांसद रहेको कर्णाली प्रदेश सभा हाल 35 सदस्यीय छ। एमालेका 4 सांसद कार्यवाहीमा परेपछि उनीहरूको पद रिक्त छ भने माओवादीका 1 सांसद एमालेमा गएपछि सो पद पनि रिक्त रहेको छ। प्रदेश सभामा बहुमतका लागि 18 मत चाहिन्छ। माओवादीसँग 12 सिट छ भने कङ्ग्रेससँग 6 सिट रहेको छ। यी दुई पार्टी मिल्दा ठिक्क बहुमत पुग्छ। प्रदेशमा सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका पनि 3 जना सांसद रहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निर्वाचनसम्म 5 दलको गठबन्धन कायम रहने बताएका छन्। जिल्ला रौतहटमा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै उनले आउँदो निर्वाचनमा गठबन्धनले मिलेर भाग लिने पनि तथा सोही अनुसार उम्मेद्वार बनाउने बताएका हुन्। चुनावमा तालमेलका लागि 5 दलका नेताहरू बसेर छलफल गर्ने र एकताबद्ध भएर अगाडि बढ्ने अध्यक्ष नेपालको भनाइ छ। एउटा चरणमा गर्ने, अर्को प्रदेशमा अर्को चरणमा गर्ने, समय अगावै निर्वाचन गर्नु जरुरी नरहेको पनि अध्यक्ष नेपालले बताए। चुनावलाई कम खर्चिलो बनाउन तीनै तहको निर्वाचन एकैसाथ गर्ने पक्षमा आफू रहेको उनले बताए। प्रधान न्यायाधीशको विवादको विषयमा गठबन्धनका नेताहरू बसेर छलफल गरेर साझा धारणा तय गर्ने अध्यक्ष नेपालको भनाइ छ। उनले ओली प्रवृत्तिबाट देशलाई मुक्त गर्न जरुरी रहेको पनि उल्लेख गरे। ओलीले घर घरमा ग्यासको पाइप, पानी जहाज
रेल लगायतका दर्जनौ झुटो घोषणा गरेको उनको आरोप छ। प्रदेश दुईको विकासका लागि आफूले सक्दो पहल गरेको उनले बताएका छन्। बारामा विद्यालयले 53 वर्ष अघिदेखि हक भोग गर्दै आएको जमिन व्यक्तिले आफ्नो नाममा गरी बिक्री गरेको पाइएको छ। जितपुर सिमरा स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको जग्गा व्यक्तिलाई बिक्री गरेको खुलेको हो। बाराको जितपुर सिमरा उपमहानगरपालिका 17 जैतापुर स्थित श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय जैतापुरको हकभोकमा रहेको एक बिगाहा दुई कट्ठा पाँच धुर जमिन नक्कली श्रेष्ठा कायम गरेर व्यक्तिको नाममा लगी बिक्री समेत गरेको पाइएको विद्यालयले जनाएको छ। 2025 सालबाट विद्यालयले हकभोक गर्दै आएको साबिक मनहरुवा 4 किता नम्बर 35 सो जमिन व्यक्तिले आफ्नो नाममा गरी बिक्री वितरण गरेको पाइएको हो। विद्यालयको जग्गा 2034 चैत्र 12 गते कलैया 14 निवासी रामप्रसाद महतो नुनियाले पत्नी सियापति देवीको नाममा नक्कली श्रेष्ठा बनाएर अघिल्लो वर्ष अर्कैलाई बेचेको पाइएको हो। पहिला सियापति नुनिया भन्ने महिलाको नाममा रहेछ, त्यो भूमाफियाहरूले पटक पटक बेचबिखन गरेर अहिले अर्कैको नाममा जग्गा छ भन्ने हामी शङ्का लागेपछि र त्यो किनबेच हुन थालिसकेपछि हामीले बल्ल थाहा भयो। 2033 सालमा नै सो जग्गा नम्बरी कायम गर्न सार्वजनिक मुचुल्का गरी जिल्ला शिक्षा कार्यालय मालपोत लगायतका कार्यालयमा विद्यालयले पत्र पठाएको थियो। 2054 सालमा तत्कालीन गाउँ विकास समितिले उक्त जमिन विद्यालयको हकभोगमा रहेको भनी प्रमाणित गरेको प्रमाण भेटिएको छ। विद्यालयले अहिले पनि सो जमिन स्थानीय किसानलाई खेती गर्न दिएर त्यस बापत केही रकम लिँदै आएको छ। जैतापुरका सोझा सिधा आदिवासी जनजाति थारू तामाङ र दलित अभिभावकहरूलाई गुमराहमा पारेर नुनियाले सो जग्गा आफ्नो पत्नीका नाममा फर्जी धनी पूर्जा बनाएको विद्यालयको अनुमान छ। सियापतिको नाममा रहेछ अनि त्यही दिन उसको छोराले पनि भन्यो कि त्यो यो जग्गा मेरो आमाको नाममा भइसकेको छ। सो जमिन नुनियाले 2077 पौष 13 गते काठमाडौँका रामहरि घिमिरेलाई बिक्री गरेको पाइएको हो। विद्यालयको जमिन पुनः विद्यालयकै नाममा फिर्ता ल्याउन सबैको साथ सहयोग जरुरी रहेको स्थानीयको भनाइ छ। आदिवासी जनजाति थारू तामाङहरूका बालबच्चाहरू आएर पढ्ने त्यस्तै सोझा सिधा चाहिँ अभिभावक अनि त्यस्तै खालका शिक्षकहरू पनि भएको ठाउँमा तिनीहरूले चाहिँ ती सोझा सिधा अभिभावकहरूलाई गुमराहमा राखेर अदालतसम्म प्रयोग गरेर यो जग्गा चाहिँ व्यक्तिको नाममा लगेको देखिन्छ। 2017 सालमा विद्यालय स्थापना गरी त्यसको केही वर्षपछि अभिभावकहरूले विद्यालय सञ्चालनका लागि जङ्गल फडानी गरी सो ठाउँमा करिब 4 बिगाहा जमिन तयार गरेका थिए। तर त्यो मध्ये 1 बिगाहा दुई कट्ठा बाहेकको जमिन भोग नभएपछि विद्यालयले खोजी सुरु गरेको छ। विद्यालयको हक भोगमा रहेको जमिन व्यक्तिको नाममा गएकाले फर्काउनु पर्ने स्थानीयको माग छ। बाराबाट इन्दीप कोइरालाको रिपोर्ट। तराई मधेसका जिल्लामा तन्त्र मन्त्र झारफुक बोक्सी जस्ता अन्धविश्वास अझै कम भएको छैन। हालै महोत्तरीमा बोक्सीको आरोपमा 3 कुटपिट गरी मलमूत्र खुवाइएको र 1 महिलाको हत्या नै भएको छ। तिनै तहका सरकारले महिला हिंसा सामाजिक कुरीति हटाउन जति पनि प्रयास गरे पनि प्रदेश दुईमा सामाजिक अपराधका कमी आउन नसक्नुलाई चिन्ताको विषय मानिएको छ। असोज 27 गते महोत्तरीको जलेश्वर नगरपालिका 4 सुगा गाउँमा बोक्सीको आरोपमा 42 सुकमरिया देवीलाई कपाल मुण्डन गरी मलमूत्र खुवाएर कुटपिट गरी अभद्र व्यवहार गरे। त्यस्तै औरही नगरपालिका 9 अगलसेराका 40 रामशिला देवी मण्डल, उनका छोरा 16 राम उदेव मण्डल, रामशिलाका आफन्त 35 दुखिया देवी र उनका छोरा 15 कृष्ण मण्डलले 50 झपसी ठाकुरलाई निर्घात कुटपिट गरेर मलमूत्र खुवाइयो। ठाकुरले टुनामुना गरेर पतिको मृत्यु भएको र छोरा राम उदेव दुर्घटनामा परि घाइते भएको आरोप लगाउँदै रामशिला र उनका आफन्तले ठाकुरलाई कुटपिट गरी मलमूत्र खुवाएका हुन्। पुलिस प्रशासनले त अग्नि सब कहै छ जब अपन अथी लिखबै छ ध्यान अहाँ अपन नै लिखायब
जे एगो बेकसूरी है ने ओहो चल गया ओकरो नाम हम टिपा देने छी धोखा सब जखनी हमरा अथी रह भ गेल आ तीनू भाई है बोक्सी भनेर कुटपिट गरी मलमूत्र खुवाएर कपाल काटेको आरोपमा महोत्तरी प्रहरीले चार जनालाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाएको छ। सुगाको घटना हुनुभन्दा एक दिन अगाडि महोत्तरी गाउँपालिका तीन मडै बस्ने 42 वर्षीय शिला देवी झालाई बोक्सीकै आरोप लगाउँदै उनका देवरले हत्या गरेको रहस्य सार्वजनिक भएको छ। घरमा सुतिरहेकी अवस्थामा शिला देवीको टाउकोमा हतौडा प्रहार गरी उनका देवरले हत्या गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। हामी गाउँ हुने धामी झाँक्री जस्ता कुप्रथाहरूका कारणले गर्दा पनि यस्ता घटनाहरूमा वृद्धि हुने र यदि त्यस्ता मलमूत्र खुवाएर त्यसमा उसले गर्न सक्ने भूत प्रेतका कामहरू नियन्त्रण गर्न सकिने भने जनविश्वासका आधारमा यस्ता घटनाहरू दोहोरिरहेका अवस्थाहरू छन्। त्यस कारण चाहिँ यस्ताहरूलाई अब कसरी हुन्छ भनेर एउटा संयुक्त रूपमा हामी आम नागरिक लगायतका यस क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाहरूसँग समन्वयमा नियन्त्रण गर्ने कोसिस गर्नेछौँ। समाजमा फैलिएका यस्ता विकृति विसङ्गति कुरीति र जड गाडेका अन्धविश्वासलाई हटाउन तिनै तहका सरकारले जनचेतनाका लागि वर्षेनी रकम खर्चिए पनि सार्थकता पाउन सकेको देखिँदैन। यो बोक्सी प्रथा खास गरिकन तराई जस्तो ठाउँमा त्यो परम्परादेखि चलिरहेको प्रथा भनेकै परम्परादेखि चलेको तर यो एकदम घृणित प्रथा भइसकेको छ। अहिले त्यसलाई सजाय दिनुभन्दा जसले उसलाई बोक्सी भन्छ जसले उसप्रति दुर्व्यवहार गर्छ त्यसलाई राजपक्षले र राज्यभन्दा पनि समुदायले नागरिक समाजले त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। सुधार हुन सक्ने विषय होइन। अहिले ऐनमा ल्याएर 10 वर्षसम्मको सजायको व्यवस्था गरिदिए तापनि समाजको चेतनाको स्तर उठ्न सकेको छैन। हाम्रो नेपालमा के हुन्छ भने सामाजिक बनावट एक तरफ हुन्छ, सामाजिक धारणाहरू आफ्नै किसिमको भइराखेको हुन्छ। धनुषा महोत्तरी लगायत प्रदेश 2 को 8 जिल्लामा सामाजिक अपराधका घटना बढेको छ। पछिल्लो 3 आर्थिक वर्षमा प्रदेश नम्बर 2 52 बोक्सी सम्बन्धी घटना भएको प्रहरीको तथ्याङ्क छ। आर्थिक वर्ष 2076-77 2078-79 सप्तरीमा 9, सिरहामा 21, धनुषामा 4, महोत्तरीमा 8, सर्लाहीमा 2, रौतहडमा 3, बारामा 1 र पर्सामा 4 यस्ता घटना भएको प्रहरी कार्यालयले जनाएको छ। कमलेश मण्डल, महोत्तरी। दर्शकवृन्द, प्रदेश 1 को मुख्यमन्त्रीमा आज एकीकृत समाजवादीका नेता राजेन्द्र राई नियुक्त हुँदैछन् र नयाँ सरकार गठनका लागि 1 बजेसम्मको समय तय गरिएको थियो र आज 2 बजेका लागि भनेर प्रमुख सोमनाथ अधिकारीबाट पद तथा गोपनीयताको शपथ पनि लिने कार्यक्रम रहेको थियो। यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ संवाददाता वीरेन्द्र शाह। वीरेन्द्र, त्यहाँ आज मुख्यमन्त्रीमा नियुक्तिको कुरा पनि थियो र पद तथा गोपनीयताको शपथ पनि लिने भन्ने कुरा थियो मुख्यमन्त्रीको रूपमा राजेन्द्र राईले, यति बेला के भइरहेको छ जानकारी गराउनुहोस्। पक्कै पनि प्रदेश सभामुख प्रदेश प्रमुखको कार्यालयले नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राईलाई मुख्यमन्त्री नियुक्तिको तयारी गरेको छ। आज दिउँसो 1 बजेका लागि दाबी पेश गर्न चाहिँ भनेको थियो। सँगसँगै चाहिँ आज चाहिँ विशेष गरेर चाहिँ 2 बजेलाई भनौँ न मुख्यमन्त्रीको चाहिँ शपथ ग्रहणको कार्यक्रम राखिएको थियो, तर दलगत रूपमा चाहिँ 5 दलको जुन गठबन्धन रहेको छ गठबन्धनको कुराहरूमा चाहिँ मन्त्रीहरूको विषयमा चाहिँ टुङ्गो नलाग्दाखेरि चाहिँ अझै त्यसलाई लम्ब्याइएको छ। आज चाहिँ शपथ ग्रहणको कार्यक्रम 3 बजेलाई सारिएको छ। विशेष गरेर चाहिँ जुन नेपाली काङ्ग्रेस त्यसै गरी चाहिँ जुन रहेको छ समाजवादी एक नेकपा समाजवादी एकीकृत बिच चाहिँ कसलाई चाहिँ मन्त्री बनाउने विशेष गरेर भनौँ न काङ्ग्रेसभित्र चाहिँ अलिकति विवाद रहेको छ, आकाङ्क्षीहरू धेरै रहेका छन् त कसलाई चाहिँ मन्त्रीमा लिएर जाने र 5 दलमा चाहिँ जुन बनेको छ अहिले गठबन्धन त्यसमा चाहिँ सकस भइरहेको छ। मुख्यमन्त्रीलाई पनि कसलाई चाहिँ मन्त्रीको चाहिँ पद दिने कसलाई नदिने त्यो चिजहरू चाहिँ मिलाउँदाखेरि चाहिँ समय लागिरहेको छ र विशेष गरेर जुन चाहिँ सानो दल छ त्यसलाई पनि मन्त्री दिनुपर्ने बाध्यतात्मक परिस्थिति रहेको छ। खासमा कतिजनाको मन्त्रीमण्डल गठन हुँदैछ?
विशेष गरेर आज चाहिँ मुख्यमन्त्री गरी जम्मा पाँचजनाको मन्त्रीमण्डल चाहिँ विस्तार गर्ने कार्यक्रम रहेको स्रोतले हामीलाई जानकारी दिएको छ र यसलाई चाहिँ अहिले भनौँ न मन्त्रीहरू जुन चाहिँ गठबन्धनभित्रको चाहिँ सन्तुष्टि पार्नको लागि असन्तुष्टि पैदा नहोस् भन्नको लागि चाहिँ अन्य चाहिँ सांसदहरूलाई पनि मन्त्रालय चाहिँ टुक्र्याएर बाँडफाँड गर्ने कुरा चाहिँ आइरहेको छ र यसको लागि चाहिँ आज पाँचजनाको चाहिँ पहिलो चरणमा पाँचजना मुख्यमन्त्री सहित पाँचजनाको चाहिँ मन्त्रीमण्डल विस्तार गरिँदैछ। आज गठन हुने मन्त्रीमण्डलमा कुन कुन मन्त्रालय हो भन्ने कुराको केही छ त्यो त्यस विषयमा केही जानकारी? विशेष गरेर अहिले चाहिँ कुन चाहिँ पार्टीलाई अथवा कुन पार्टीको को व्यक्तिहरूलाई चाहिँ मन्त्री दिने कुन कुन सांसदलाई मन्त्री दिने कुन कुन मन्त्रालय दिने त्यस विषयमा पनि छलफल भएको छैन। त्यसै कारणले गर्दाखेरि एक बजे त्यसपछि दुई बजेलाई राखेको जुन थियो शपथ ग्रहणको कार्यक्रम त्यसलाई पनि अझ सारिएको छ। अहिले गठबन्धनभित्र गोपी रूपमा छलफल भइरहेको छ कसलाई चाहिँ मन्त्रीमण्डलमा चाहिँ सामिल गराउने कुन कुन मन्त्रालय दिने अझै पनि टुङ्गो लागिसकेको छैन। हस् जानकारीका लागि धन्यवाद वीरेन्द्र। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता वीरेन्द्र शाह र आज प्रदेश एकमा राजेन्द्र राई मुख्यमन्त्रीमा नियुक्त हुँदै थिए र दुई बजे नै शपथ ग्रहण गरिसक्ने भन्ने कुरा पनि रहेको थियो तर यति बेला गठबन्धनमा कसलाई मन्त्री दिने र मन्त्रालय कुन कुन मन्त्रालय दिने भन्ने कुराको भागभण्डामा कुरो नमिलिरहेका कारणले गर्दाखेरि शपथ ग्रहण तीन बजेका लागि सारिएको भन्ने जानकारी उहाँले हामीलाई गराउनु भएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। अछाममा 14 दिनदेखि बेपत्ता युवक मृत भेटिएपछि स्थानीय आन्दोलित भएका छन्। कमल बजार नगरपालिका 5 कुइका घर भएका 34 वर्षीय रेशमराज तिमल सिन्हा मृत अवस्थामा भेटिएपछि स्थानीय आन्दोलित भएका हुन्। कार्तिक 2 गते गैरीटाँडबाट बेपत्ता भएका उनी गैरीटाँड नजिकै बाँसको झाडीमा मृत फेला परेका हुन्। उनको हत्या दावी गर्दै परिवार र आफन्तले शव उठाउन मानेका छैनन्। उनी मृत भेटिएपछि आफन्त र स्थानीयले हत्या भएको भन्दै अनुसन्धानको माग गर्दै सोमबार गैरीटाँड बजार बन्द गरेर प्रदर्शन गरेका छन्। सो क्रममा प्रहरीसँग झडप हुँदा केही घाइते भएका छन्। सो क्रममा प्रहरीले अश्रु ग्यास प्रहार, हवाई फायर तथा लाठी चार्ज समेत गरेको थियो। प्रहरीले हत्याको आशंकामा 3 जनालाई नियन्त्रणमा लिएर छानबिन अघि बढाएको जनाएको छ। घरबाट सामान्य कामले सदरमुकाम मंगलसेन निस्केका रेशम असोज 31 पछि परिवारसँग सम्पर्कविहीन भएका थिए। मृतक तिमिल सिन्हा नेपाली कङ्ग्रेसका क्षेत्रीय प्रतिनिधि र भुवनेश्वर माविका विद्यालय व्यवस्थापन समिति अध्यक्ष थिए। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले केपी ओलीका कारण एमाले सत्ताको नेतृत्व गुमाएको बताएका छन्। सिराहाको विष्णुपुरमा आयोजित आमसभालाई सम्बोधन गर्दै उनले प्रदेशदेखि केन्द्रसम्मको सरकार गुम्नुमा ओली मुख्य कारण रहेको बताएका हुन्। वरिष्ठ नेता पौडेलले मधेसवादी दल पनि मधेसको नाउँमा जनता ठग्न मात्र जानेको दावी गरेका छन्। मधेसको नारा लगाएर केवल मन्त्री पदको दौड मात्र लगाएका छन्। कुनै विकास कुनै मधेसको लागि हित गर्ने कुनै काम गरेका छैनन्। वरिष्ठ नेता पौडेलले मन्त्रीमुखी चरित्र मधेसवादी दलका नेताहरूले देखाएको भन्दै त्यसले मधेस हित नहुने दावी गरे। सिराहाको कल्याणपुर नगरपालिकाका शिक्षक र कर्मचारी आन्दोलित भएका छन्। विद्यालय बन्द गरी शिक्षक र कर्मचारीहरू कल्याणपुर नगरपालिकाको प्रशासनिक भवन अगाडि अनिश्चितकालीन धरनामा बसेका हुन्। चाडपर्व आए पनि आफूहरूले तलब भत्ता नपाएको उनीहरूको गुनासो छ। शिक्षक कर्मचारीको आन्दोलनले विद्यालयको पठन पाठन ठप्प भएको छ। कल्याणपुर नगरपालिकाले भने नगरसभा नहुँदा नगरपालिकाको खाता सञ्चालन नभएकोले कर्मचारी र शिक्षकको तलब भत्ता रोकिएको जनाएको छ। शिक्षक कर्मचारी नै आन्दोलनमा उत्रिएपछि कल्याणपुर नगरपालिका क्षेत्रका 6 माध्यमिक विद्यालय सहित 29 विद्यालयका करिब 7,000 बालबालिकाको पठन पाठन प्रभावित बनेको छ। प्रदेश 2 मा रहेको प्रादेशिक प्रयोगशालालाई विस्तार गरिएको छ।
विगतमा कोभिडको मात्रै जाँच हुँदै आएको प्रयोगशालामा सर्ने र नसर्ने रोगहरूको जाँचको आवश्यक उपकरणहरू खरिद गरी प्रयोगशालालाई विस्तार गरिएको हो। प्रदेश सरकारको आर्थिक सहयोगमा प्रयोगशालामा उपकरणहरू थप गर्दै जाँचको दायरालाई समेत फराकिलो बनाएपछि निजी प्रयोगशालामा महँगो रकम तिर्नुपर्ने बाध्यता हटेको हो। प्रयोगशालामा उपकरण थपिएसँगै जनताको स्वास्थ्य जाँचमा सहजता आउने विश्वास गरिएको छ। प्रदेश सरकार र स्थानीय पालिका स्तरसम्ममा प्रयोगशाला विस्तारको योजना प्रदेश सरकारको रहेको छ। झापाको कमल गाउँपालिका सातमा प्रदेश नम्बर एककै ठूलो पूर्वाधार युक्त पूर्वाञ्चल आयुर्वेदिक चिकित्सालयको भवन निर्माण सम्पन्न भएको लामो समय भइसक्दा समेत सञ्चालनमा आउन सकेको छैन। सरकारले करोडौं लगानीमा निर्माण गरेको अस्पताल हस्तान्तरणको अन्योलले सञ्चालनमा ढिलाइ हुँदा जिल्लावासी सहित त्यस क्षेत्रका सेवाग्राही अन्यत्र पुगेर सेवा लिन बाध्य हुँदै आएका छन्। झापाको कमल गाउँपालिका सातमा प्रदेश नम्बर एककै ठूलो पूर्वाधार युक्त पूर्वाञ्चल आयुर्वेद चिकित्सालयको भवन सम्पन्न भएको लामो समय बितिसक्दा समेत सञ्चालनमा आउन सकेको छैन। सङ्घीय सरकारको सहयोगमा 20,51,00,000 लागतमा निर्माण गरेको अस्पताल हस्तान्तरणको अन्यले सञ्चालनमा ढिलाइ हुँदा जिल्लावासी सहित त्यस क्षेत्रका सेवाग्राही अन्यत्र पुगेर सेवा लिन बाध्य हुँदै आएका छन्। सङ्घीय सरकारले प्रदेश सरकारलाई भवन हस्तान्तरण गरि नसकेको हुँदा सञ्चालनमा ढिलाइ भएको हो। पछिल्लो समय आम मानिसको आयुर्वेदिक उपचार पद्धतिप्रति विश्वास बढिरहेको बेला निर्माण गरिएका यस्ता अस्पतालहरू चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनु पर्ने स्थानीयवासीको माग छ। अब सञ्चालन चाहिँ अहिले भएको छैन, अब कहीँबाट त्यस्तो पहल आएको छैन। अहिलेको अहिले जुन भनेर कम्प्लिट भइसकेको बेलामा पनि अब धेरै एक वर्ष जति नै हुन आँटिसक्यो यो जिम्मा लिएको पनि। अब यो यहाँनिर यो आइदिएदेखि चाहिँ हामीलाई सहज हुन्थ्यो। हिँड्न सकिँदैन, टाढा टाढा जान सकिँदैन। नजिकै अब घर छेउमा अब हस्पिटल बनिएको छ, त्यसले गर्दाखेरि नजिकै अब उपचार गर्न पाइयो भने त्यही राम्रो भनेर। निर्माण कम्पनीले सम्पन्न पश्चात उक्त अस्पताल सघन सहरी विकास तथा भवन निर्माण कार्यालय झापालाई जिम्मा लगाइएको भए पनि सङ्घीय कि प्रदेश सरकारलाई भवन हस्तान्तरण गर्ने भनेर अन्यल हुँदा सञ्चालनमा ढिलाइ भएको बताइएको छ। तर जनप्रतिनिधिहरूले भने प्रदेश सरकार मातहत ल्याउन पहिलादेखि नै पहल भइरहेको बताउँदै अब चाँडै अस्पताल सञ्चालनमा आउने आश्वासन आफूहरूलाई प्राप्त भएको बताउँछन्। गाउँघरमा पाउने जडीबुटीहरू प्रशस्ती छन्, त्यसलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने नागरिकहरूको एउटा चेतना केही विकास भएको छ र हाम्रो ठाउँमा जुन आयुर्वेदिक अस्पताल बनेको छ यो त एउटा गौरवको कुरा हो। करिब 2 बिघा क्षेत्रफलमा फैलिएको 3 तलाको 50 शैयाको अस्पताल भवनमा इमर्जेन्सी, ओपिडी, प्रसुति सेवा र आइसियु कक्ष सहित अपाङ्ग मैत्री सहित लिफ्टको पनि सुविधा रहेको छ। अस्पतालमा योगाका लागि छुट्टै हलको व्यवस्था समेत गरिएको छ। अस्पतालको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रम सम्वत 2075 साल भदौ 7 गते शिलान्यास गरेका थिए। जिल्लामा प्राय कवि र वैद्यहरूबाट मात्र उपचार भइरहेको हुँदा यो अस्पताललाई आयुर्वेदिक शिक्षामा आधारित प्रदेशकै एकमात्र मेडिकल कलेजको रूपमा विकास गर्ने सङ्घीय सरकारको योजना छ। पछिल्लो समय आयुर्वेद उपचार पद्धतिप्रति मानिसहरूको विश्वास बढ्दो छ, तसर्थ पनि यसरी करोडौँ लगानी गरेर खोलिएका अस्पतालहरू समयमै सञ्चालनमा आउन आवश्यक देखिन्छ। सन्तोष न्यौपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। हाल देशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। दिउँसो पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहनुका साथै उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपात हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:16 भयो भने सूर्यास्त साँझ 5:19 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लग अन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।